Alright, now we're entering another place. यहाँ को नाम के हो मामा? Fedi. This is Fedi in Kudile, Baglum. दिदी हजुरलाई के भन्नु छ? मलाई चाहिँ यति रमाइलो लागिरहेछ नि आफ्नो गाउँमा ठाउँमा आउँदाखेरि इन्टरभ्यु यता पो हुँदै रहेछ रमाइलो छ नयाँ चिज हेर्न पाइएछ त्यही त खुसी भइरहेछ एकदमै खुसी लागिरहेछ हैन नयाँ गुफा हैन नयाँ भित्तो नयाँ कन्स्ट्रक्सन नयाँ भित्तो Bye. We're back at this place. ल बाघको गुफामा हिँड्दैछौँ हामी जान मिल्छ उहाँले चाहिँ एक्सप्लोर Oh. Alright, so this is the gufa. Okay. It's a bit cooler than outside right now. That's how you know it's a cave. This is just the I don't even know what this is. It's like a depiction of a farmland, some sort of land. Sri Muktinath Dham. Okay. Who is that? That is Kali. This is stones. के खालको स्टोन हो भने श्री सालग्रामका अनन्त these are fossils bro wait अवतारहरू that's a lot man look at that man so many fossils तर एक टाइपको स्टोन छ नि सबै सबै एक प्रकारको स्टोन छ we'll come back man this is Kodawala stones. This is the actual gufa. This looks like the gufa. ये छुन पाइने ढुङ्गा शालिग्राम भनेको को विष्णुको अवतार सबै ढुङ्गा यी सब ढुङ्गा छन् नि विष्णुको अवतार यिनी ढुङ्गादेखि लिएर यी ढुङ्गासम्म सबै भगवान विष्णुको अवतार शालिग्राम फास्ट का फास्ट ल यिनी के हुन् हजुरबा यिनी के हुन् विष्णुकै अवतार हुन् सबै पत्थरहरू यस्ता यस्ता खाले उहाँले हो यो कल्पनाहरू बनाएको विद्यार्थी कालमा उहाँको अध्ययन जम्मै यो कल्पना यहाँ भ्लग गराउँदै हुन्छ यो चाहिँ के भन्नु यो पुराना भ्रमणका सामग्री पुराना हतियारका नतिजा देखाउनेलाई यहाँ राखेको मैले यी पुराना अलि सिक्का अब यताको फेरि यता हेर्नुहोस् अब सालका रूपमा सालङ्गा ऋषिले तपस्यालाई सालका रूपमा भगवानले अवतार दिएर उहाँलाई मोक्ष उहाँलाई यो भएर उहाँ सालङ्गा ऋषिले तपस्या र सालका रूपबाट भगवान प्रकट भएर उहाँलाई ज्ञान दिनुभयो शालिग्राम भन्ने नाम पनि त्यही एक रह्यो यो पर्काल ऋषिले दक्षिणका हुन् उहाँले यो दिव्य देश यहाँ यस्तो छ भनेर पहिले ग्रन्थकार र यहाँको भगवानलाई उहाँ हुनुभयो सिद्धाचार्य उहाँ हुनुभयो गण्डक ऋषिले तपस्या गरेर गण्डकी नाम लगाउनु भएको भनेर उहाँ ऋषिका गण्डक ऋषि गण्डक ऋषिले तपस्या गरेर गण्डकी नाम रह्यो शालिग्राम क्षेत्र रहेको सालङ्गा ऋषिले सालका वृक्षमा मुनि बसेर तपस्या गरेर भूमिबाट भगवानको उत्पत्ति भएर शालिग्राम पनि नाम रहन गएको अब सालङ्गा ऋषि यहाँ विष्णु चित्त स्वामीजीले नै यसको
उत्थान गर्नुभएको उहाँ गण्डकी आमा उहाँ छोरा कृष्ण भगवान जुन शालिग्राम रूपबाट भएको गण्डकीको रूप उहाँ छ स्वयं पत्थर यही छ यही पहरो फोरेर 20 लाखको बारुद पड्केको यहाँ 20 लाखको खर्च भएको बारुद मात्रै यसले अर्थात् यसको जम्मै लागत 6.5 करोड लागतमा खर्च भएर यतिकोसम्म भएको हो यो कति पुरानो हो क्या कहिले बढेर ठुला हुन्छ बढ्दै आर्थिक कम्पनी कम भयो अनि त्यहाँबाट यहाँ पानी कटाउन सकिएर बर्खा भयो पानीका थोप्ला जुहुने भयो र त्यसले गर्दा 114 जना बसेर हेर्न आउने त्यो अनुसारको कुर्सी पनि तयार छ र मै छु 114 जना एकैचोटि बसेर हेर्न मिल्ने कल्पना हो हुन्छ त्यो कल्पना छ त्यो संस्थाको कुरो पऱ्यो आर्थिक हुनु पऱ्यो यहाँ फेरि खर्च धेरै छ विद्यार्थी छ विद्यार्थीलाई पाल्ने पछि चाहिँ पाल्न पऱ्यो अब मास्टरहरूलाई अब 7 जना मध्ये 4 जनालाई यहाँबाट पाउनुहुन्छ धेरै छ खर्चिलै छ यो कालपिनी हो मुक्तिनाथबाट जब आउने र दामोदर कुण्डलाई काली भनेर उताबाट दामोदर कुण्डलाई काली गनिन्छ यताबाट आउनेलाई गण्डकी भनिन्छ र कृष्ण गण्डकी भनेर कालो र गण्डकी कृष्ण भएर श्री कृष्ण भगवान शालिग्राम भगवान शालिग्राम भगवानको गुफामा हैन Reading his interview. So nice. Songs. Langsung. The movie is not it. दुईचोटि सास दिला मैले एकचोटि मात्र just to let you know, this is behind the scenes. You ever wonder why it was so noisy, bro? We're doing own meditation right now. It's good though, man. It's a cave. You're meant to do it in a cave because the echoes come back to you. The energy that you channel out, the energy comes back to you because of the echoes. That's why some sort of temples have echoes as well. Like it's widely empty. When you meditate on that, the energy reflects back to you. So we're gonna do Oms again. गर्ने यससँग आपनास They've got to interview you guys. Oh, he's leaving. Oh, no. This, Om meditation is actually really special, man. To those that don't do it, try it. Try and do it correctly. Same vlog, how many vlog? I competition man here. एउटा भजन हुन लाग्छ एकछिन भजन फिल्म दिउँ न हुन्छ के छैन